मैले आकाशजी कस्तो लाग्छ दुवैजनालाई एकदमै पर्सनली भन्नुपर्दा मलाई एकदमै मनपर्छ सरोजहरू लाइक जहिले पनि हुन्छ नि नयाँ नयाँ क्रिएट गरिरहेको हुन्छ सरोजीलाई कतिको मिस गर्नुहुन्छ मिस चाहिँ हुन्छ अब ऊ भएको भए अझै इजी हुन्थ्यो कि भन्ने पनि हुन्छ तर नयाँ नयाँ आर्टिस्टहरूसँग अब नगरेको आर्टिस्टहरूसँग गर्दा चाहिँ एकदमै रमाइलो लाग्छ भनौँ न प्रियानाजीको पनि आकाशजीसँग पहिलो सहकार्य हो कुराहरू चाहिँ पहिलादेखिबाट भइरहन्थ्यो होइन अनि के कहिले के नमिल्ने कहिले के नमिल्ने अनि के एउटा समय जुर्नुपर्छ भन्छ नि सो यो प्रोजेक्ट चाहिँ एउटा सक्कस जुरेको छ भनौँ न सो फर्स्ट नै हो धेरै छ अघि पनि एउटा जुका आएर मलाई टोक्यो होइन अनि कतै चिलाउने बित्तिकै म आत्तिहाल्छु कि स्माइल पनि क्युट छ मलाई फेस नै मनपर्छ उसको एक आनी दुई आनी तिन आनी एक आनी दो आनी तिन आनी माया लाउन किन गर्छौ आन कानी नमस्ते दर्शकबिन यहाँहरू हेर्दै हुनुहुन्छ इन्टर नेपाल म छु अस्मिता केसी र आज म आइपुगेको छु एउटा सुटिङ स्पटमा जानेर म्युजिक भिडियोको सुट हुँदैछ र मसँग हुनुहुन्छ एकदमै ब्युटिफुल ट्यालेन्टेड मोडल पियाना एन्ड बिना राउत आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ स्वागत छ बिनाजी हजुरलाई थ्याङ्क यू सो मच स्वागत छ प्रेरणाजी थ्याङ्क यू सो मच सो आज एउटा म्युजिक भिडियो सुट हुँदैछ हजुरहरूको दुईजनाको पहिलो सहकार्य हो हजुर हजुर सो कस्तो लागिरहेको छ त न अब उसको चाहिँ म टिकटक हेरेर आउँछु नि त अनि उनीहरू सरोजहरू लाइक जहिले पनि हुन्छ नि नयाँ नयाँ क्रिएट गरिरहेको हुन्छ टिकटक सो फाइनली आज यसरी एउटा काममा जोडिन पाउँदा मलाई एकदम खुसी लागेको छ अनि राम्रो बर्निङ भइरहेको छ मलाई पनि एकदमै खुसी लागिरहेछ पहिलादेखि नै प्रियानाको धेरै भिडियोहरू सिरियलहरू हेरेको होइन अनि अब गर्न पनि मन थियो सँगै अब राम्रो आर्टिस्टसँग कसलाई गर्न मन लाग्दैन र होइन फाइनल्ली आज चाहिँ गर्न पाइयो खुसी लागिरहेको ओके उहाँको क्यारेक्टर थाहा छ है मुन्नी भनेरै प्रेनाजीलाई चिनिन्छ सो कस्तो लाग्छ त मुन्नी क्यारेक्टर हजुरलाई राम्रो लाग्छ त्यस्तो धेरै कन्टिन्यू चाहिँ हेरिरहदिनँ म सिरियलहरू कहिलेकाहीँ हेर्छु होइन तर जुन एपिसोड हेरे पनि उसको क्यारेक्टरहरू स्टोरीहरू राम्रो लाग्छ भनौँ न ओके एकदमै रमाइलो गीतमा जोडिनु भएको छ थोरै गीतबारेमा नै भनिदिनुहोस् को को हुनुहुन्छ यो टिममा प्रेरणाजी यो चाहिँ हाम्रो सुरेन्द्र सरको डिरेक्सन छ अनि भिडियोमा चाहिँ आकाश श्रेष्ठ अनि म प्रेरणा चर्मुन्नी अनि बिना राउत अनि हाम्रो कमल सिंह अनि हाम्रो एउटा नयाँ कलाकार दुईजना पनि हुनुहुन्छ अनि त्यही हो गीत त सुनिराख्नु भएको छ गीत एकदमै मिठो छ राम्रो छ त्यही हो ओके कति बजी आउनुभयो त सुटिङमा हामी 8 बजे तिमी कति बजी आएको म 7:30 होइन 8 भइसकेको थियो 8 बजी दुईजनामा को आयो लेट आज म आएँ अलिक लेट किनकि कस्तो रहिरहेछ त सुटिङको क्रम एकदम रमाइलो भइरहेछ अनि घाम पनि अघिसम्म चाहिँ कस्तो लागिरहेको थियो मेकअप गर्दा सँगसँग होइन अब मेकअप गरिसकेर सुट स्टार्ट गर्दाखेरि चाहिँ घाम गयो क्या अनि एकदमै खुसी लाग्यो भनौँ न गर्मी भए तापनि घाम चाहिँ छैन आनन्द भयो है ओके हजुरको पियरिङ चाहिँ धेरै दर्शकलाई चाहिँ सरोजीसँगै मनपर्छ जुन पनि म्युजिक भिडियोहरू आउँछ नि उहाँसँगै हजुरलाई चाहिँ देख्न रुचाउनुहुन्छ कस्तो लाग्छ त नयाँ साथीसँग काम गर्दा फेरि सरोजीलाई कतिको मिस गर्नुहुन्छ मिस भन्दाखेरि पनि अब हामी धेरै जस्तो टिकटक भिडियोसँगै बनाइरहेको नै हुन्छौँ म्युजिक भिडियो पनि यो टाइममा चाहिँ हामीले धेरैवटा सँगै गरेका छौँ अनि सधैँ एउटैसँग भन्दा पनि अलिक नयाँ नयाँ मान्छेसँग नयाँ नयाँ आर्टिस्टसँग सिनियर आर्टिस्टहरूसँग गर्न मन हुन्छ त्यही भएर मिस चाहिँ हुन्छ अब ऊ भएको भए अझै इजी हुन्थ्यो कि भन्ने पनि हुन्छ तर नयाँ नयाँ आर्टिस्टहरूसँग अब नगरेको आर्टिस्टहरूसँग गर्दा चाहिँ एकदमै रमाइलो लाग्छ भनौँ न प्रियानाजीको पनि आकाशजीसँग पहिलो सहकार्य हो हजुर यो चाहिँ यसरी फाइनली जोड्यो किनभने कुराहरू चाहिँ पहिलादेखिबाट भइरहन्थ्यो होइन अनि के कहिले के नमिल्ने कहिले के नमिल्ने अनि के एउटा समय जुर्नुपर्छ भन्छ नि सो यो प्रोजेक्ट चाहिँ एउटा सक्कस जुरेको छ भनौँ न सो फर्स्ट नै हो पर्सनल्ली आकाशजी कस्तो लाग्छ दुवैजनालाई उहाँदेखि स्टार्ट गरेँ मैले काम चाहिँ गरेको छैन उहाँसँग तर भिडियोहरू हेर्दाखेरि होइन अनि मान्छेहरूले गर्नुभएको कुराहरू सुन्दाखेरि चाहिँ एकदमै अनेस्ट एकदम राम्रो लाग्छ होइन लुक्स त उहाँको पर्सनल लुक्स राम्रो नै छ होइन एकदमै पर्सनली भन्नुपर्दा मलाई एकदमै मनपर्छ अनि आज सुटसँगै परेकोले म खुसी छु भेट्न पाएँ मैले भेटेको पनि थिइनँ फर्स्ट टाइम हो मेरो ओके हजुरलाई कस्तो लाग्छ आकाशजी एउटा नेपाली सिनेमाको जगतमा सबैजनाले माया गर्नुभएको एउटा सिनियर आर्टिस्ट आकाश श्रेष्ठ लुक्स मात्रै नभएर एक्टिङदेखि लिएर अलिक त म्युजिक भिडियोमा झन् नाच्ने पनि हुनुभएको छ सो होल प्याकेज हुनुहुन्छ आकाश सर अनि यसरी जोडिनु पाउँदाखेरि मलाई पनि एकदम खुसी लागिरहेको छ
सानदेखि नाचेर हो खुट्टा दुखेको होइन यतातिर जुका धेर्छ हो यतातिर जुका धेर्छ अघि पनि एउटा जुका आएर मलाई टोक्यो होइन अनि कतै चिलाउने बित्तिकै म आत्तिहाल्छु कि म जुका पो छ कि भन्ने ए जुका अघि आइसक्यो हजुरलाई टोकिसक्यो टोकेपछि के गर्नुभयो त्यो के गर्नुपर्छ मैले हतार हतार खोलेँ अनि निकालेँ नि म त डर लाग्छ केही गर्नु सक्दिनँ दाइहरूले खोइ के गर्नु हुँदैथ्यो जलाइदिनु हुँदैथ्यो म त केही गरेँ मलाई डर लाग्छ कतिको डर लाग्छ प्रियानाजीलाई जुकादेखि अब अफकोर्स तर यस्तो छ भन्छ कि भने जुकाले चाहिँ हजुरको नराम्रो ब्लड लान्छ अरे आई मिन चाहिँ नराम्रोवाला सो राम्रो हो अरे तर अफकोर्स आफ्नो त्यो बडीको त्यो रगत त्यसरी चुसाएको चाहिँ कस्तो अनकम्फर्टेबल जस्तो कि सिरिङ्गा भने जस्तो हुन्छ दुईजनाको पहिलो सहकारी छ एकअर्कालाई चाहिँ कस्तो पाउनु भयो एकअर्काले म उहाँदेखि स्टार्ट गरेँ म त ऊ आउँदैदेखि होइन मतलब आएदेखि नै सुरुमा बिहान भेटेदेखि नै एकदम फ्रेङ्क लाग्यो एकदम बोलाइली होइन अब सुरु सुरुमा कसैलाई भेट्दाखेरि त अलिक अनकम्फर्टेबल हुने हुन्छ नि त कोही त होइन अनि म पनि त्यसै माथि बोलिरहन्छु अनि ऊ पनि बोलिरहने नै रहेछ मिल्ने कम्फर्ट भनौँ न सेम हियर म पनि अब मलाई चाहिँ फेरि कुनै ठाउँमा गएपछि त्यो चुप्प लगाएर बसिसक्ने बानी नै छैन कि आमा एक्स्ट्रोभर्ट अनि फर्स्ट टाइम भेटेको जस्तो चाहिँ फिल भएन कि किनभने उसलाई पनि अब टिकटकमा देखिरहेको अब डान्सरको त्यो उतापट्टि डान्सिङ उता स्टाइलमा सरोजहरूको साथी भनेपछि अब सरोज त लाइक साथी नै थियो नि त हि युज टु असिस्ट कति कोरियोग्राफर डान्सिङ विथ द स्टार्समा अनि उसलाई चाहिँ त्यहाँ भेटेको थियो अनि उसँग जोडिएको एउटा नयाँ कलाकार जे भए पनि उसले पहिल्यैबाट काम गर्दै आएको रहेछ अनि आई लाइक अर वर्क अनि कस्तो त्यो नयाँ मान्छे जस्तो चाहिँ फिल भएन हुन्छ नि देखिरहेको मान्छे दुवैजनाले धेरै म्युजिक भिडियोहरू गर्नुभएको छ एकअर्काको म्युजिक भिडियो कतिको हेर्नुभएको छ मैले धेरै हेरेको छु अब सबै त हेरेको छुइनँ होला होइन तर अब यही इन्डस्ट्रीमा भइसके पछाडि एकजनाबाट अर्को अर्कोजनाबाट अर्को त्यो भिडियोहरू सेयर भइरहेको हुन्छ अनि पोस्टर हेर्दाखेरि उसको देखेँ भने म क्लिक गरेर हेर्छु नै हेर्छु ओके उहाँले खेल्नुभएको कुनै म्युजिक भिडियो एकदम मन परेको कुनै छ सबै नै राम्रो छ उसको उसको मलाई एकदमै मनपर्ने फुल फुलेको मन तिम्रो चञ्चल मन भन्ने चाहिँ एकदमै मनपर्छ ओके अनि हजुरलाई मलाई चाहिँ उनीहरूको भर्खर आएको छ नि कुका कुला फिगर तिम्रो त्यसै गुल छ वाला चाहिँ डान्स भिडियो छ अनि मलाई चाहिँ कस्तो मजाको एउटा एनर्जी भनौँ न एउटा प्याकेज एनर्जेटिक होल प्याकेज जस्तो रिसेन्टली रिलिज भएको थियो होइन त्यो भर्खर रिलिज भएको आई थिङ्क त्यो चाहिँ अहिलेसम्मको उहाँको फेभरेट दुवैजनाले टिकटक पनि धेरै बनाउनुहुन्छ होइन कस्तो टिकटकदेखि चाहिँ यति धेरै मोह चाहिँ किन अब हजुर त टिकटकबाटै आउनुभएको एउटा मिडियम भन्यो भनौँ न हजुरको लागि त टिकटक त अभियसली एकदमै ठुलो कुरा लाग्छ होला हजुर टिकटकमा यति मोह किन भनेर भन्नुभयो अब एउटा आर्टिस्ट एउटा कलाकार भइसके पछाडि होइन जुनै पनि मिडियमबाट चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई होइन इभन त्यो युट्युब किन नहोस् होइन युट्युबमा हामीले कभर गरेर पनि आउन सक्छौँ फेसबुकमै फो भिडियोहरू अपलोड गरेर पनि आउन सक्छौँ इन्स्टामा पनि धेरै छ धेरै होइन अनि टिकटक पनि एउटा माध्यम हो अनि हामी आर्टिस्ट भइसके पछाडि चाहिँ टिकटकलाई पनि अब भनौँ न मा के भन्छ टिकटकलाई पनि मान्यता दिनुपर्छ जस्तो लाग्छ होइन राम्रो हो त्यो एउटा प्लेटफर्म नै हो अनि त्यस्तै हो अब टिकटक मात्रै चाहिँ टिकटकबाटै आउनु भएको भन्नुहुन्छ त्यो चाहिँ होइन हामी म्युजिक फिल्डमा चाहिँ आएको हो र टिकटकले चाहिँ हामीलाई हेल्प गरिरहेछ भन्न चाहिँ मिल्छ है ओके हजुरलाई मैले चाहिँ टिकटक जोइन गरेको आई थिङ्क एक वर्ष मात्रै भयो कि अब सबैजनाले चाहिँ अब त्यो आजकल चाहिँ म खाने कन्टिन्यू नै गरिरहेको छु तर मैले टिकटक चाहिँ एकदमै लेट सुरु गरेको थिएँ अनि यस्तो पनि हुँदो रहेछ कि अहिले चाहिँ हामी दर्शकबिन भनेको चाहिँ हामी एउटा पानी जस्तो हुनुपर्छ कि अडियन्स जता हुनुहुन्छ हामी पनि त्यही अनुसार फ्लेक्सिबल भएर त्यही अनुसार बग्नुपर्छ अहिलेको कन्टेक्स्टमा हेर्नु पर्दाखेरि चाहिँ हाम्रो मेनली लार्जली मेजर अडियन्स भनौँ दर्शकबिनहरू चाहिँ टिकटकमा हुनुहुन्छ सो अहिलेको लागि हामी टिकटकमा पनि छौँ प्लस अब युट्युब त सबैको एउटा ठुलो प्लेटफर्म भइहाल्यो सो आई गेस अडियन्सको जता माग हुन्छ हामी चाहिँ त्यता अडियन्सहरू हामी कलाकारहरू चाहिँ त्यही अनुसार बग्नु ढल्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ ओके अब यो गीतहरू रिलिज भएपछि प्रमोसनको कुरा पनि आउँछ धेरै कलाकारहरूले आफू खेल्नुभएको म्युजिक भिडियो चाहिँ टिकटकबाटै प्रमोट गर्न खोज्नुहुन्छ आफूले पनि गर्ने र आफ्नो क्लोजवालाहरूलाई पनि प्रमोट गर्दिन भन्नुहुन्छ अलि एकदमै राम्रो टिकटकर्सहरूलाई सो हजुरहरूले चाहिँ त्यति कतिको गर्नुहुन्छ अब
यस्तो हुन्छ कुनै गीत चाहिँ हामीले बनाउँदै जाँदाखेरि दर्शकको माया पाउँदै जान्छौँ नि होइन त्यस्तो हुँदाखेरि चाहिँ सबै दर्शकहरूले आफै मन पराइदिनुहुन्छ र टिकटकमा पनि चल्छ युट्युबमा पनि राम्रो भ्यू जान्छ अनि कुनै कुनै चाहिँ अब गीत कति राम्रो लाग्छ आफूलाई तर टिकटकमा गइरहेको हुँदैन अनि हेल्प गरिदिनु न प्लिज बा हजुरले बनाइदिनु भयो भने बा चल्छ कि भन्ने पनि हुन्छ होइन दर्शकको धेरै माया पाइन्छ कि हजुरले बनाएपछि भन्ने पनि हुन्छ अनि गरिरहेको हुन्छौँ हामी रिक्वेस्ट त्यस्तो धेरै त गर्दैनौँ अलिअलि गर्छु म पनि कसै कसै साथीलाई मिल्ने साथीलाई त्यो आई थिङ्क एउटा यो मैले अघि नै भने पनि अब हाम्रो इन्डस्ट्री एकदम सानो छ अब लाइक भनौँ न अब कता गएर कसैसँग ठोकिहाल्छ सो आजकल चाहिँ कस्तो कस्तो भएछ भने लाइक सर्टेन साथीहरूसँग चाहिँ भनी पनि राख्नु पर्दैन कि उनीहरूले बुझेर बनाइदिइहाल्छ अनि अनि उनीहरूको आएपछि पनि आफूले पनि एउटा टिम जस्तो एउटा भनौँ न आफ्नै सर्कल जस्तो के सो आफूले एकअर्कालाई सपोर्ट गऱ्यो भने अब अर्कोबाट पनि सपोर्ट आउँछ नि त सो हामी चाहिँ एउटा पुरै भनौँ न एउटा टिम जस्ट भएर अगाडि बढ्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब रिक्वेस्ट पनि गर्नुपर्छ तर मोस्ट अफ द टाइम चाहिँ सबैजनाले नभनिकन गरिदिनुहुन्छ विच इज काइन्ड अफ गुड मिठो लाग्छ क्या त्यस्तो गर्दाखेरि चाहिँ र यो अहिले जुन म्युजिक भिडियो सुट भइरहेको छ हजुरहरूको डान्सिङ सङ छ भनौँ न हजुरहरू प्रायः म्याक्सिमम चाहिँ डान्सिङ सङमै देखिरहन्छु उहाँलाई हजुरले पनि है डान्सिङ सङहरू चाहिँ बढी प्रिफर गर्नुहुन्छ कि ट्रेजेडी सङहरू म चाहिँ डान्सिङ नै गर्छु ट्रेजेडी सङहरू मैले धेरै गरे पनि छैन दुई चारवटा गराएको छु अनि मलाई चाहिँ के लाग्छ भने जे कुरामा आफू अलिकति अगाडि म यो यसमा चाहिँ अलिक बेस्ट दिन सक्छु है जस्तो लाग्छ नि त्यही कुरा मनपर्दो रहेछ भनौँ न होइन अनि त्यही देखेर पनि होला सायद मलाई अफर गर्नुहुने डिरेक्टरहरूले पनि डान्सिङमै गरिदिनुहुन्छ ओके पहिलो म्युजिक भिडियो जुन सुट गर्नुभएको थियो नि पहिलो काम भनौँ न त्यो याद आउँदाखेरि कस्तो लाग्छ अहिले मेरो चाहिँ एकदमै बिफोर म थिएटर गर्दै थिएँ त्यति बेला भनौँ न नाटक सिक्ने क्रममा मैले एउटा अडिसन दिएर नै एउटा अन्डरसाइड भन्ने नेपालको वान अफ द बिगेस्ट मेटल ब्यान्ड रहेछ अनि त्यति बेला अडिसन दिएर मैले फर्स्ट फ्याक्ट्री भन्ने एउटा टिमसँग काम गरेको थिएँ अनि रिहर्सल पनि एक्टिङ मात्रै थियो त्यसमा त एज अन एक्टरै गरेको डान्स सान्स केही पनि थिएन अनि यो चाहिँ मुन्नी भन्नुभन्दा पहिलाको कुरा एउटा थिएटर एक्टर मात्रै थिएँ म त्यति बेला अनि तिन चार दिन त एक्टिङको लागि नै रिहर्सल गऱ्यो अनि एकदमै न्यू भनौँ न अझसम्मको नै एकदमै मैले कहिले पनि नबिर्सिने काइन्ड अफ काम भएको थियो कि त्यो सबै टिमदेखि लिएर अनि एक्टिङको लागि पनि नर्मली त हामी रिहर्सल गर्दैनौँ नि त तर त्यसमा चाहिँ यति मजाको काम भएको थियो कि मलाई चाहिँ वान अफ अ फेभरेट गर्डीमाई भन्ने म्युजिक भिडियो छ फर्स्ट टाइम काम गर्दा र अहिले काम गर्दा यतिसम्म पुग्दा फेरि कति धेरै फ्यान फलोइङ्सहरू बढिसकेका छन् र अहिले पनि सुट गर्दाखेरि चाहिँ कतिजना बाहिर हेर्न आउनुभएको सुट हेर्न आउनेहरूले चाहिँ फोटोहरू खिच्न खोज्नुहुन्छ कस्तो लाग्छ त्यो देख्दा फेरि खुसी लाग्छ अब जुन फिल्डमा आफू लागिएको छ होइन त्यो फिल्डमा आफूले अगाडि बढ्दै गरेको देख्दा अनि मान्छेहरूले चिन्नुभएको देख्दाखेरि एकदमै खुसी लाग्छ अब धेरै गर्नु छ यो इन्डस्ट्रीमा यतिले त पुग्दैन पक्कै पनि अझै धेरै गर्नु छ अझै धेरै सफलता पाउनु छ यति पाउनु नै खुसीको कुरो हो भनौँ न मलाई एकदमै खुसी लाग्छ हामीलाई चाहिँ मलाई के लाग्छ भने कलाकारलाई चाहिँ भगवान् रूपी दर्शक भनिन्छ नि त सो अब हामीले नर्मली चाहिँ हाम्रो अडियन्ससँग भनौँ प्रत्यक्ष रूपमा कति इन्टरेक्सन हुन पाइरहेको हुँदैन अनि यसरी अब सुट भइरहेको क्रममा कोही आउनुहुन्छ अनि भनौँ न कुराकानी गर्नुहुन्छ मलाई हजुर काम मनपर्छ भन्दा एकदम हामीलाई चाहिँ एउटा सेन्स अफ अचिभमेन्ट के अनि युट्युबको भ्युज अर भनौँ न त्यो ट्रेन्डिङ्स भन्दा पनि मेरो चाहिँ पर्सनल फेभरेट वेन भनौँ एउटा नर्मल अडियन्सले आएर चाहिँ काम मन पराइदिनुहुन्छ अनि त्यसलाई एप्रिसिएट गरिदिनुहुन्छ त्यो चाहिँ मेरो लागि सफलता जस्तो लाग्छ है मलाई चाहिँ सो यो इन्डस्ट्रीमा आउँदाखेरि रमाइलो पनि सँगसँगै हुन्छ फ्यान फलोइङ्सहरू पनि पाउनुहुन्छ धेरै कुराहरू पाइन्छ भनौँ एउटा ड्रिम ट्रु भएको जस्तो लाग्छ साथसाथै अब काम गर्ने क्रममा चाहिँ एकदमै रमाइलो मेमोरिजहरू बन्छ होइन एउटा फनिएस्ट मुमेन्टहरू बन्न सक्छ इम्बेरेसिङ मुमेन्टहरू बन्न सक्छ कुनै त्यस्तो छ हजुरहरूले सेयर गर्नु मन लाग्यो मेरो त त्यस्तो त्यस्तो छ इम्बेरेसिङ भन्दा नि हुन्छ मु अब फनिएस्ट मुमेन्टहरू सेयर गर्दा नि हुन्छ छैन त्यस्तो केही छैन त्यस्तो खासै हजुरको छ मेरो छ एउटा यस्तो सिन छ कि अब सकिएको निकै सुट थियो है त्यो त्यति बेला चाहिँ मेरो एउटा डाइलग थिएन म चुप्प लगाएर बस्नुपर्ने थियो अनि सिनमा चाहिँ बले दाई र मेरो राम भजन लाइक बुवा हुनुहुन्थ्यो म चुप्प लगाएर बस्नुपर्ने थियो तर
मेरो बाबुजीले गरेको एक्टिङ यति फनी थियो क्या, ए चुप भन्दा नि म त्यति बेला आई थिङ्क मैले नै गर्दा त्यो सोरटेक खाएको छ क्या, म ना हाँसै कन्ट्रोल हुँदैन। अनि पछि त मैले कसरी गरेँ भने लाइक हुन्छ नि अलिकति त्यो सक्दै नसकेर कि त्यो डाइलग पनि भन्नु छैन, जस्ट एक्चुली न्युट्रल बस्न नसकेर गरेर बसेर अनि यति अब दाइले पनि अर्जुन दाइले पनि आज तिमीले के हराएको भन्नु एकदम त्यो दाई पनि अब त नोइड हुन्छ नि त, अब डाइलग बोल्ने आर्टिस्टले डाइलग बोलेन भने पो गाह्रो हुन्छ, तर अब के जस्ट के अरे एक्सप्रेसन दिनुपर्ने मान्छेले नै त्यो हाँसेर सिन बिगारिदिएपछि त अति नै भयो, अनि त्यो चाहिँ म कहिले पनि बिर्सिँदैन होला। उहाँको एक्टिङ देखेर हो कि हजुरले त्यो डाइलग्सहरूले गरेर चाहिँ त्यस्तो भयो हजुरलाई? यस्तो के बसिरहेको यस्तो दिन्थ्यो कि बले कि रुने थियो होइन, बले त रुने थियो गर्दै दिन्छ नि त बलेलाई, अनि चुप लाग्नु भन्दाखेरि दाइ चाहिँ ए चुप लाग्नु भन्नु त्यो उठेर नि कि चुप लाग्ने भनेको थियो, अनि त्यति बेला चाहिँ अनि मनै तर्सिरहेको हुन्थ्यो कि। सो आई थिङ्क त्यो सिन चाहिँ मेरो लागि तर कति सकिएको नि म त्यस्तो भइरहन्छ हेर्छु अब घरमा गएर म कुन चाहिँ एपिसोड भनिदिनु न हामी पनि हेर्छौँ। ठ्याक्क म याद त छैन है, ठ्याक्क नम्बर त याद हुँदैन नि त, तर आई थिङ्क सकिगोनीको 12 कि 13 जस्तै एउटा हुनुपर्छ। ओके, सकिगोनी टिम कतिको हजुरको लागि एकदमै प्यारो छ? परिवारै हो, अब टिम होइन परिवारै भइसक्यो। अब यस्तो हुन्छ क्या, हरेक हप्ता त्यहीँ गएर अब टिम भन्दा पनि त्यो जहाँ हामी गाउँमा गएर सुट गर्छौँ नि त्यो नै एउटा परिवार भइसक्यो क्या, हाम्रो लाइफको ठुलो पार्ट नै भइसक्यो। अब एक दिन त्यहाँ गएर बसिन्छ अनि त्यहीँको नानी बाबुहरू छ, साथी बनाउने आन्टी अङ्कल त्यहाँ सबै एउटा आफन्त जस्तो लाग्न थालिसक्यो अब चाहिँ। बिनाजीले यस्तो मौका पाउनुभयो भने गर्नुहुन्छ कि नै सिरियलको कुनै पार्ट बन्नु पऱ्यो भने? सिरियलको गरिन्छ, अब सिरियल पनि राम्रो सबैको मन जित्ने खालको छ भने त अफकोर्स किन नगर्नु र एउटा राम्रो रोल पाएँ भने राम्रो स्क्रिप्टमा खेल्नु पाएँ भने त एकदमै गर्नेछु। प्रियानाजीले त भनिसक्नु भयो म एकदमै एक्स्ट्रोभर्ट भनेर, हजुर पनि एक्स्ट्रोभर्ट नै हुनुहुन्छ? म पनि त्यस्तै हो जस्तो लाग्छ। दुईजनाको के सेयर भयो कस्तो भन्नुहोस् त दुईजनालाई यसो हेर्दा फेरि यसो चिटिक्क पर्नुभएको छ है। यो हजुरहरूलाई चाहिँ गेटअपमा चाहिँ यस्तो फक टाइपको गेटअप प्रिफर गर्नुहुन्छ कि भनौँ न अलिकति मोडल टाइपको, कस्तो कुनमा कम्फोर्टेबल हुनुहुन्छ हजुर? कम्फर्टेबल डान्स गर्न इजी भनेको चाहिँ मोडर्न ड्रेसमै हुन्छ होइन, अब मोडर्न ड्रेस भन्ने बित्तिकै एकदम छोटो छोटो भन्दा त्यस्तो छोटो पनि लाइँदैन किनभने धेरै छोटो भयो भने अनकम्फर्टेबल फिल हुन्छ होइन, त्यस्तै अब मोडर्न क्याजुअल ड्रेसहरूमा सजिलो हुन्छ। अनि यो ड्रेसमा चाहिँ नाच्नु पऱ्यो भने चाहिँ यता यो फुस्किने अनि के फुस्किने, अझ नाकतिर लाउने छैन केही छैन है, त्यस्तो भयो भने यतातिर उतातिर फुस्किने त्यस्तो समस्या हुन्छ, गाह्रो हुन्छ। तर पिक्चरमा हेर्दाखेरि भिडियोमा हेर्दाखेरि चाहिँ फेरि नेपालीलाई यस्तो ड्रेसअपमै राम्रो देख्छ जस्तो लाग्छ। ओके, इनर आउटर ब्युटी त दुवैजनामा छ होइन, इनर ब्युटी पनि दुवैजनामा छ भनौँ, तर ठ्याक्क बाहिरबाट हेर्दाखेरि चाहिँ बिनाजीलाई प्रेरणाजीको के कुरा चाहिँ एकदमै मन पर्यो र प्रेरणाजीलाई चाहिँ बिनाजीको के कुरा मन पर्यो त? मलाई त उसको फेस नै क्युट लाग्छ होइन, स्माइल पनि क्युट छ, मलाई फेस नै मनपर्छ उसको। ओके, आई गेस उसको आई कलर कस्तो राम्रो रहेछ कि, कस्तो मैले त याद गरेको थिइनँ लाइक लाइभ देखेर मात्रै याद भयो, तर नर्मली चाहिँ आई थट इट वाज नर्मल ब्राउन है, तर उसको चाहिँ अलिकति ग्रिनिस ओके ग्रिस ग्रिन कस्तो कस्तो डिफ्रेन्ट, इट्स अ नाइस कलर के युनिक, धेरै कम्प्लिमेन्ट पनि पाउनुहुन्छ होला आँखाको लागि, धेरैजना सोध्नुहुन्छ लेन्स लगाएको भनेर सोध्नुहुन्छ, धेरैजना सोध्नुहुन्छ अनि लेन्स लगाएको जस्तै देख्छ अरे, अब कसैको त नेचुरल पनि होइन, कसैको त अब कलर डिफ्रेन्ट छ भने पनि नेचुरल देख्छ नि त होइन, मेरो चाहिँ कलर डिफ्रेन्ट भए तापनि कसैले नेचुरल भन्दैन क्या, मतलब लेन्सै लगाएको हो जस्तो सोध्नुहुन्छ क्या, त्यो चाहिँ मतलब नर्मल मान्छेको नभए भएर अलिक भिन्दै कलर भएर चाहिँ सोध्नु भएको होला जस्तो लाग्छ होइन, अनि राम्रो लाग्छ राम्रो लाग्छ आँखा भन्नुहुन्छ खुसी लाग्यो। आज एक दिनको मात्रै हो यो सुट? ओके, यो सुट सकेपछि अब दुईजनालाई चाहिँ पछिको दिनमा पनि फेरि सँगै देख्न पाइएला कि नपाइएला? पाइन्छ, अब यो आजको काम एकदमै राम्रो भइरहेछ होइन, राम्रो काम गरेको देखेर त अफकोर्स अब अरू डिरेक्टरहरूले त अफर गरिहाल्नुहुन्छ नि जस्तो लाग्छ है मलाई चाहिँ, अब के हुन्छ भविष्यमा हेरौँ। ओके, दुईजनाले थोरै यो गीत गाइदिनु मिल्छ? ए गानी दुई अनि भने ल तिमी गाउँ मात्र
एक आनी दुई आनी तीन आनी एक आनी दो आनी तीन आनी माया लाउन किन गर्छौ आनकानी माया लाउन किन गर्छौ आनकानी थ्याङ्क यू ओके एकदमै राम्रो गीत छ दुईजनाको एकदमै राम्रो सहकार्य रहेको छ जस्तो लाग्छ एकदमै दुईजना यस्तो मजाले मिलेर गफ गरेको बसेको पनि देख्न सक्छौँ हामीले नाचेको पनि देख्न सकिरहेछौँ बेस्ट विसेस फ्रम माई साइड एन्ड फ्रम अडियन्स टु है र अब समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दुवैजनालाई थ्याङ्क यू सो मच